News Hour live. काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सिंहदरबार भित्रका 14वटा मन्त्रालयले गरेका असहयोगको फेहरिस्त नै सार्वजनिक गरी संघीय सरकारको सचिवालय परिसरको फोहोर नउठाउने निर्णय गरेका थिए। पूर्व सूचना नै दिएर फोहोर नउठाउने निर्णय गरेका बालेन्द्र शाहले फोहोर नउठाउने निर्णय गरेका थिए पूर्व सूचना नै दिएर। त्यसको पनि आज 12औं दिन भइसकेको छ। स्थानीय सरकारको प्रमुख जस्तो जिम्मेवार पदाधिकारीले यस खालको विरोधजन्य कार्य गर्न हुन्थ्यो कि हुँदैनथ्यो भन्ने बहस बेग्लै हुन सक्छ। तर यसबीचमा संघीय सरकारको रवैया भने झनै उदेक लाग्दो देखिन्छ। राजधानी महानगरका जननिर्वाचित प्रमुखले उठाएका मुद्दामा वार्ता र समन्वयबाट सम्बोधन खोज्नुको साटो एकतर्फी रूपमा उनलाई दोषी करार गर्ने काम संघ सरकारले गरिरहेको छ। हुँदाहुँदा फोहोर उठाउन शहरी विकास मन्त्रालय आफै निजी कम्पनीसँग सम्झौता गर्न तम्सिएको छ। यसले सिंहदरबारको अनुदान र जवाफदेही विहीन चरित्रलाई थप उदाङ्गो पारिदिएको छ। फोहोर व्यवस्थापनको जिम्मेवारी स्थानीय सरकारकै हो, तर स्थानीय सरकारलाई संघ र प्रदेशको पनि उत्तिकै सहयोग आवश्यक पर्छ। तर यहाँ समस्याको उठान गर्नुलाई सिंहदरबारका शासकहरू आफ्नो विरोध र गाथगादी ताकेको ठान्छन्। सहयोग र समन्वयको अपेक्षा गर्नु भनेको उनीहरूको निजी कृपा खोज्नु सरह हुन्छ। आफ्नो दायित्व र कर्तव्यको पटक्कै वास्ता नगर्ने र अर्कोले सम्झाउँदा पनि नाकमा ठेस लागेको ठान्ने सिंहदरबारको पुरातन चरित्र बनेको छ। त्यही कारण महानगर प्रमुख शाहले उठाएका मुद्दामा एकपटक पनि छलफल नगरी एकतर्फी रूपमा कहिले मन्त्री परिषदबाट सचेत गराउने निर्णय हुन्छ त कहिले स्थानीय सरकारको काम आफै गर्छु भनेर मन्त्रालय तम्सिन पुग्छ, जसले समस्याको समाधान त दिँदैन नै बरु सरकारकै विभिन्न तहबीच द्वन्द्व र अविश्वास बढाउँदै लैजान्छ। त्यसैले यसलाई प्रतिष्ठाको विषय बनाउनु भन्दा महानगरले असहयोग भयो भन्ठानेका विषयमा संघीय सरकारले एकीकृत रूपमा छलफल र निकास खोज्नुपर्छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। जग्गा कित्ता काठ खुला गर्ने मन्त्री परिषदको निर्णय। भू उपयोग नियमावलीमा पहिलो संशोधन स्वीकृत। अंशबन्डा, कित्ता काठ र घर जग्गा कारोबारमा सहज। मेयर शाहले उठाएका मुद्दा सम्बोधनको साटो पेलेरै जाने सरकारको प्रयास। सिंहदरबारको फोहोर निजी कम्पनी मार्फत उठाइँदै महानगर भन्छ विसर्जन गर्न त हामी कहाँ नै आउनुपर्छ। उपनिर्वाचनमा कुनै दल र उम्मेद्वारसँग छैनन् नयाँ एजेन्डा र प्रतिबद्धता। चितवनमा सबै उम्मेद्वारका उस्तै बाचा, उस्तै प्रचार शैली। सुडानमा सङ्घर्षरत दुवै फौजी सङ्गठन 24 घण्टाको लागि युद्ध विराम गर्न सहमत। हालसम्म 200 जना बढीको मृत्यु, 1800 घाइते। र एसएससी प्रिमियर कपमा नेपालको विजयी सुरुवात। मलेसिया विरुद्धको 6 विकेटको जितमा भीम सार्की र कुशल मल्लको उत्कृष्ट ब्याटिङ। हङकङले सिङ्गापुरलाई 8 विकेटले हरायो। नेपाली कांग्रेसको 14औं महाधिवेशनले धनराज गुरुङलाई उपसभापति, गगन थापा र विश्वप्रकाश शर्मालाई महामन्त्रीमा अनुमोदन गर्यो। उनीहरूले पार्टीमा नेतृत्वलाई हस्तक्षेप मात्रै गरेका छैनन्, आधारभूत तहसम्म उत्साह सञ्चार गरेका छन्। तर एमाले र माओवादी केन्द्रमा भने दोस्रो पुस्ता सुस्ताएको मात्रै छैन, नेतृत्वको स्वेच्छाचारिताको साक्षी मात्रै बसिरहेको छ। यसबाट ती पार्टीमा उत्तराधिकारी सङ्कट नै देखिएको छ। संसदको हिउँदे अधिवेशन बन्द हुन अब केही दिन मात्रै बाँकी छ। लगत्तै बजेट अधिवेशन आह्वान गर्नुपर्ने भएकाले विधेयक अधिवेशन समेत भनिने चालु अधिवेशन बन्द हुन लागेको हो। संसदको चालु अधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले जनजीविका र राष्ट्रिय सरोकारका विषयमा प्रश्न गरिरहँदा एमाले, माओवादी केन्द्र जस्ता आफूलाई वामपन्थी भन्ने दलका सांसद विलख बन्दमा देखिन्छन्।
एमालेमा रघुजी पन्त, महेश बर्तौला बाहेक अरू सांसदको आवाज सुन्न मुस्किल छ भने माओवादी केन्द्रको त आवाजै मुखर बन्न सकेको छैन। यस्तो किन भयो त? यसको सिधा उत्तर छ कम्युनिस्ट पार्टीको नेतृत्वमा पहिलो पुस्ताको वर्चस्व छ। वर्चस्व पनि यस्तो छ कि नेतृत्वको चरम केन्द्रीकरण। एमाले अघिल्लो वर्षको मङ्सिरमा पार्टीको 10औं महाधिवेशन आयोजना गर्यो। महाधिवेशनले केपी ओलीलाई अध्यक्षमा नवीकरण त गर्यो, तर नेतृत्व चयन उदेकलाग्दो ढङ्गले भयो। अध्यक्ष ओलीले रुचाएका पात्र मात्रै पार्टीमा निर्वाचित भएर आउने परिस्थिति बन्यो। ओलीको सर्वसम्मतिको चाहनामा बाधक बन्ने भीम रावल र घनश्याम भुसाल पार्टीबाटै पाखा लाग्नु पर्यो। त्यसअघि पनि ओलीसँग प्रतिस्पर्धामा उत्रिएका झलनाथ खनाल र माधव नेपाल पाखा लागिसकेका थिए। अर्थात् एमालेभित्र निषेधको राजनीति रोगकै रूपमा देखा पर्दैछ। त्यसको असर एमालेको पार्टी प्रणालीमै परिरहेको छ। अहिले एमाले भित्र उत्तराधिकारी सङ्कट मात्रै होइन, उत्तराधिकारीका सम्भावित अनुहारलाई पनि एकले अर्कालाई नरुचाउने अवस्था छ। हुन त एमाले भित्र ओलीपछि शङ्कर पोखरेल र विष्णु पौडेललाई आगामी प्रमुखको रूपमा हेरिएको छ। दुवै ओली खेमाका पनि हुन्, तर उनीहरू ओली खेमाबाटै स्वीकारिन भन्ने मुस्किलै छ। त्यसैले हुनुपर्छ ईश्वर पोखरेल, गोकुल बास्कोटा लगायतका नेता एमालेको उत्तराधिकारी खोज्दै भर्खरै राष्ट्रपतिबाट बहिर्गमित भएर निजी जीवनमा फर्किएकी विद्या भण्डारी कहाँ पुगेका छन्। यद्यपि उनको स्वीकार्यताको दायरा पनि त्यति फराकिलो भने छैन। एमाले भित्र दोस्रो पुस्ताको हस्तक्षेप साङ्घुरिएको प्रति नेता कार्यकर्ता भने चिन्तित छैनन्। उपाध्यक्ष लगायत पार्टी पदाधिकारीमा दोस्रो पुस्ताको बाहुल्य रहेको बताउँछन्। जबकि एमालेको 9औं महाधिवेशनले नै उल्लेख्य रूपमा दोस्रो पुस्तालाई निर्वाचित गरेको थियो। तर तिनले नेतृत्वमा हस्तक्षेप गर्न त परै जाओस्, नेतृत्वको स्वेच्छाचारिताको साक्षी मात्रै बन्ने काम गरे। कतिपय उपाध्यक्षहरू पार्टीका केन्द्रीय उपाध्यक्ष त्यो पुस्ताको हुनुहुन्छ, महासचिव त्यो पुस्ताको हुनुहुन्छ, उपमहासचिवहरू हामी सचिवहरू प्राय त्यो पुस्ताका छौँ। त्यसपछि अनि 46 सालपछिको पुस्ता छ, 3 तह छ हाम्रो पार्टीमा। तर सबैले आफ्नो आफ्नो जिम्मेवारी अनुसार काम गर्ने हो। तर पार्टीमा निर्णय गर्ने सामूहिकता हुन्छ। पार्टी केन्द्रीय कमिटी छ र केन्द्रीय कमिटीले कतिपय अधिकारहरू प्रत्यायोजन गर्छ अध्यक्षलाई, र अध्यक्षले त्यसअनुसार काम गर्नुहुन्छ। र पार्टीको मुख्य नेता अध्यक्ष हुनुको नाताले निर्णायक पोजिसनमा त अध्यक्ष हुन्छ जुनसुकै पार्टीमा पनि, र हाम्रो पार्टीमा पनि त्यही हो। यता माओवादी केन्द्रभित्रको अवस्था झन् टिठलाग्दो छ। 2064मा शान्ति प्रक्रियामा आएको माओवादी 15 वर्ष पुग्दा नपुग्दै 9 चिरामा विभक्त छ। माओवादी आन्दोलनको मूल भङ्गालोमा पनि उत्तराधिकारी सङ्कट छ। माओवादी केन्द्रबाट अध्यक्ष पुष्प कमल दाहालको नाम झिकिदिने हो भने त्यो पार्टी रहन्छ कि रहँदैन भन्ने अवस्था छ। पार्टीमा उत्तराधिकारी बाँकी नै नराख्ने दाहाल प्रवृत्तिका कारण माओवादी यस स्थितिमा पुगेको हो। 2067 सालमा अध्यक्ष दाहाल विरुद्ध धोबीघाट गठबन्धन भएको थियो। अध्यक्ष दाहालसँग जोडी खोज्ने कोही पार्टीमा बस्न सक्ने अवस्था रहेन। मोहन वैद्य, रामबहादुर थापा, बाबुराम भट्टराईले अलग बाटो रोजे। पछि जोडिन आएका थापा नेकपा भङ्ग हुँदा एमालेमै छोडिए। रोचक कुरा त के छ भने दाहालसँग सम्बन्ध विच्छेद गरेर जानेहरूले पनि त्यसको औचित्य पुष्टि गर्न सकेका छैनन्। अहिले दाहाल प्रधानमन्त्री त छन्, तर पार्टीमा दाहाल बाहेक कोही सन्तुष्ट हुने अवस्था नरहेको स्वयं माओवादी केन्द्रका नेता बताउँछन्। सरकारको नेतृत्व गरिरहेका अध्यक्ष दाहालले गरेका राम्रा काम समेत नागरिकमा पुर्याउने सेतुको अभाव भएको भन्दै नेता कार्यकर्ता पिरोलिएका छन्, तर सार्वजनिक रूपमा भने उनीहरू स्वीकार्दैनन्। अहिले कस्तो छ भन्दाखेरि कम्युनिस्ट आन्दोलनबाट बिदा भइसकेपछि अथवा नेतृत्वबाट बिदा भइसकेपछि मुख्य नेतृत्वको भूमिका के हो त भन्ने चाहिँ कुराको परिभाषा हामीले गर्न जरुरी छ। कम्युनिस्ट आन्दोलनभित्र देखा परेको प्रमुख समस्या यही हो। किनभने बिदा भइसकेपछि मर्ने बेलासम्मको निम्ति अध्यक्ष भइरहनु पर्ने, अन्तिम अवस्थासम्मको निम्ति चाहिँ प्रधानमन्त्री अथवा सरकारको नेतृत्व गर्नुपर्ने जुन देखिन्छ नि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन पनि त्यस्तो देखिन आएको छ। त्यो कुरा के हो भन्दाखेरि त्यसको उचित व्यवस्थापन गर्न नसक्दाखेरिको उत्तराधिकारी सङ्कट हुनु भनेको पार्टी मुर्झाउनु हो। तर यसप्रति एमाले र माओवादी केन्द्रको नेतृत्व चिन्तित देखिँदैन। बरु उनीहरू पार्टीलाई दास कोरल्ने कारखानाको रूपान्तरण गर्न भने छोडेका छैनन्। क्यामेरामा सञ्जय घिमिरेको साथमा प्रशान्त ठाकुर र अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
नेपालका कम्युनिस्ट पार्टीमा युवा नेताहरूको कमी छैन, तर दोस्रो पुस्ताका नेताहरूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न किन सकिरहेका छैनन् भनेर हामीले विश्लेषक डम्बर खतिवडालाई सोधेका छौँ। अब कम्युनिस्ट पार्टीहरूको ढाँचामा चाहिँ नेताको जति भूमिका हुन्छ मूल नेताको, अरू नेताहरूको चाहिँ त्यति भूमिका हुँदैन। कम्युनिस्ट पार्टीहरू स्वभावैले केन्द्रीकृत ढाँचामा बनेका हुन्छन् र उनीहरूले फरक मतलाई लोकतान्त्रिक पार्टीहरूमा जस्तो सहन पनि सक्दैनन् र जो नेताहरू शक्तिमा आउँछन्, अध्यक्ष हुन्छन्, उनीहरू लामो समयसम्म पदमा टिक्न चाहन्छन् र यदि दोस्रो तेस्रो नेताहरू सँगसँगै विकास भयो भने उनीहरूले आफ्नो पदको लागि निरन्तर सत्तामा या पार्टी शक्तिमा बस्ने आकाङ्क्षाको लागि चुनौतीको रूपमा लिन्छन्। त्यस हिसाबले पनि लोकतान्त्रिक पार्टीहरूमा जसरी नेतृत्वको तह निर्माण हुन्छ, कम्युनिस्ट पार्टीहरूमा चाहिँ त्यो देखिँदैन। तर त्यसको अर्थ त्यो ग्याप हुन्छ भन्ने चाहिँ होइन, खाली भइसकेपछि तलबाट कोही न कोही आउँछ। अब केही न्युज संक्षेपमा। निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाका उम्मेद्वारलाई निर्वाचन खर्च विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। आयोगले 35 दिनभित्र निर्वाचन खर्च पेश गरेका प्रतिनिधि सभातर्फ 2373 र प्रदेश सभातर्फ 3188 जनालाई एक साताभित्र खर्च विवरण सार्वजनिक गर्न निर्देशन दिएको हो। 7 दिनभित्र निर्वाचन खर्च विवरण सार्वजनिक गरी त्यसको जानकारी आफू उम्मेद्वार भएको जिल्लाको प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा पेश गर्न निर्देशन दिएको छ। आयोगले 35 दिनभित्र खर्च विवरण नबुझाउने प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 37 उम्मेद्वारको नाम आफ्नो वेबसाइटमा प्रकाशित गरेर स्पष्टीकरण सोध्ने आज जारी विज्ञप्तिमा उल्लेख छ। मिटर ब्याज पीडितमाथि भएको बल प्रयोगको संसदमा विरोध भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसदहरूले आकस्मिक समय लिएर बोल्दै पीडितमाथि बल प्रयोग गरेकामा सरकारको आलोचना गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पीडितमाथि बल प्रयोग गरेकोमा भत्सना गर्दै वार्ता मार्फत माग सम्बोधन गर्न सरकारसँग आग्रह गरे। उनले माग सम्बोधनमा व्यवस्था गरे रापरपा पनि सडकमा सङ्घर्षमा उत्रिने चेतावनी दिएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मिटर ब्याज पीडितमाथि गरिएको दमनबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गरेका छन्। उनले दमन गर्नुको कारणबारे प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठसँग जवाफ मागेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले मिटर ब्याज पीडितमाथि प्रहरीले बल प्रयोग र धरपकड गरेको भन्दै सरकारको ध्यान आकर्षण गराएको छ। आयोगले आज प्रेस विज्ञप्ति जारी गरी प्रहरीले धरनामा बसेका पीडितमाथि अत्यधिक बल प्रयोग गरेको बताएको छ। पीडितले प्रयोग गरिरहेको खाना पकाउने ग्यास, खाद्यान्न लगायतका सामग्री जबरजस्ती लगेको र नियन्त्रणमा लिएका प्रदर्शनकारीहरूलाई महेन्द्र पुलिस क्लबको भवन परिसरमा लगी कुटपिट गरिएको आफ्नो अनुगमनबाट पाइएको आयोगले बताएको छ। प्रधानमन्त्रीलाई भेट्ने तयारीका साथ शान्ति वाटिकाबाट निस्केका पीडितमाथि प्रहरीले दमन गर्नुलाई आयोगले अन्तर्राष्ट्रिय घोषणापत्र र नागरिकले शान्तिपूर्ण गतिविधि गर्न पाउने अधिकारको गम्भीर उल्लङ्घन भनेको छ। आयोगले प्रदर्शनकारीमाथि बल प्रयोग नगर्न र संवाद मार्फत समस्याको समाधान खोज्न समेत भनेको छ। मिटर ब्याज पीडितले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध प्रदर्शन गरेका छन्। मिटर ब्याज पीडितले आज काठमाडौँको शान्ति वाटिकामा प्रदर्शन गर्दै गृहमन्त्री श्रेष्ठको राजीनामा मागेका छन्। सोमबार शान्ति वाटिकामा गरेको प्रदर्शनमा प्रहरीले लाठी प्रहार गरेको विरोधमा पीडितहरूले गृहमन्त्रीको राजीनामा मागेका हुन्। प्रहरीको लाठी प्रहारबाट सोमबार केही मिटर ब्याज पीडित घाइते भएका थिए। मिटर ब्याज पीडितले पनि प्रहरीमाथि इट्टा प्रहार गरेका थिए। पीडितले आफूहरूको माग सम्बोधन गर्न पहल कदमी लिनुको साटो गृहमन्त्री श्रेष्ठले प्रहरी लगाएर दमन गरेको आरोप लगाएका छन्। मिटर ब्याज पीडितको एउटा समूहसँग सरकारले चैत 18 गते 5 बुँदे सहमति गरेर जाँचबुझ आयोग गठन गरेकोमा त्यसप्रति असहमति जनाउँदै पीडितको अर्को समूहले चैत 20 गतेदेखि काठमाडौँमा प्रदर्शन गर्दै आएको छ। कोशी प्रदेश सरकारले प्रदेशको नामकरण र मन्त्रालयको संख्या कटौतीलाई 100 दिनको मुख्य उपलब्धि मानेको छ। आज पत्रकार सम्मेलन गरी मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशको नामकरण र मन्त्रालयको संख्या कटौतीलाई सरकारको मुख्य उपलब्धि भएको बताएका हुन्। प्रशासनिक खर्चमा मितव्ययिता कायम गर्न, सेवा प्रवाह र विकास व्यवस्थापनमा प्रभावकारिता ल्याउन सरकार सफल भएको मुख्यमन्त्री कार्कीको दाबी छ।
सही दिनको अवधिमा प्रदेशसभाबाट 2वटा विधेयक पारित भएको, 4वटा विधेयक सभामा पेश गर्न स्वीकृति दिएको र 4वटा नियमावली स्वीकृत भएको मुख्यमन्त्री कार्कीले जानकारी दिएका छन्। यस्तै चालु खर्च 25% कटौती गरिएको, किसानलाई 407 टन प्राङ्गारिक मल उपलब्ध गराएको र दूध उत्पादन गर्ने किसानलाई उत्पादनमा आधारित 1 करोड 17 लाख अनुदान दिएकोलाई कोशी प्रदेश सरकारले उपलब्धि मानेको छ। सही दिनको अवधिमा 116 किलोमिटर सडक कालोपत्री भएको, 3वटा झोलुङ्गे पुल निर्माण भएको, 15वटा पुल निर्माण कार्य सम्पन्न हुने अवस्थामा रहेको मुख्यमन्त्री कार्कीको उपलब्धि सूचीमा उल्लेख गरिएको छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। धुवा धुलो सहितको बाक्लो तुवालोले आकाश छपक्की छोपेको छ। लामो समयदेखि पानी नपर्दा सुक्खा जमिनबाट उड्ने धुलो र गर्मीयाममा जंगलमा लागेको आगोबाट निस्किएको तुवालोले वायु प्रदूषित बनेको छ। यही कारण मानिसमा आँखा पोल्ने, चिलाउने लगायत समस्या देखिएका छन्। काठमाडौँ उपत्यका त विश्वकै प्रदूषित सहरको सूचीमा परेको छ। उपत्यका बाहिर पनि प्रदूषणको अवस्था निकै खराब बन्दै गएको छ। कतिसम्म भने देशकै स्वच्छ वातावरण रहेको रारामा पनि प्रदूषण फैलदै गएको तथ्याङ्कले देखाएको छ। हुन त विश्व मानव जगतका लागि वायु प्रदूषण ठूलो समस्या बनेको छ। जलवायु परिवर्तन र बढ्दो प्रदूषणले हामीले फेर्ने श्वाससँग विषाक्त हावा फोक्सोमा पुगिरहेको छ। लामो समय पानी नपर्दा हावामा उड्ने धुलो धुवा सहितको बाक्लो तुवालोले काठमाडौँ ढपक्क ढाकिदिएको छ, जसले गर्दा आँखा पोल्ने, चिलाउने, टाउको दुख्ने, ज्वरो आउने लगायतका समस्या देखिएका छन्। यसको कारण के हो भने यो अप्रत्यक्ष छ। हामी बाहिर ट्राफिकमा गयौँ, त्यहाँको प्रदूषण हामी फेस गऱ्यौँ, या कुनै इन्डस्ट्रीको पोल्युसन हुन्छ, या काठ दाउराको बालेको पोल्युसन हुन्छ। यो हामीलाई के लाग्छ भने त्यो जुन कणहरू, हामी ठुलो जुन कणहरू देख्छौँ, यो प्रदूषण भयो। हाम्रो कपडामा लागेछ, धुलो छ भने ओ कति पोल्युटेड ठाउँ रहेछ भने बुझ्छौँ। तर यो कणहरूले हाम्रो शरीरलाई त्यति हानि गर्दैन। ठुला कणहरू, यो प्रदूषणमा भएको कणलाई पार्टिकुलेट म्याटर भनिन्छ। त्यसको साइज हुन्छ 10 माइक्रोन, 5 माइक्रोन, 2.5 माइक्रोन र त्योभन्दा सानो। जति साना कणहरू हुन्छ त्यसले हाम्रो शरीरलाई त्यति बढी असर गर्छ। मान्छेलाई उकुस मुकुस गराइरहेको प्रदूषणलाई सरकारले भने खासै चिन्ताको विषयका रूपमा लिएको छैन। प्रदूषण नियन्त्रणका प्रयासबारे सङ्घ सरकारले प्रदेश स्थानीय सरकारलाई देखाइरहेका छन् भने प्रदेश र स्थानीय सरकार सङ्घतिर हेरिरहेका छन्। प्रदूषण उपत्यकामा मात्र छैन, बाहिरको अवस्था पनि निकै खराब बन्दै गएको छ। काठमाडौँ त विश्वको सर्वाधिक प्रदूषित सहरको सूचीमा छ। जल तथा मौसम विभागले प्रदूषण बढ्नुको प्रमुख तुवालो भएको औँल्याएको छ। गर्मीमा पानी राम्रोसँग परेको छैन, जमिनमा सुक्खापन बढेको छ। यही बेला देशका विभिन्न भागमा डडेलो सल्किएको छ। यिनै कारणले बाक्लो धुलो धुवा मिसिएर वायु प्रदूषण बन्दै गएको मौसमविदहरूको भनाइ छ। पनि प्रदूषणहरू छ, धुवा धुलोहरू छ, यही तल्लो लेभलमै भएको कारणले गर्दाखेरि चाहिँ माथि उड्न पाएको छैन। त्यो कारणले गर्दाखेरि त्यति ठुलो हावाहुरी पनि चल्न पाएको छैन। लामो समय भयो, खडेरी जस्तो पनि छ। त्यसो कारणले गर्दाखेरि प्रदूषण भएको हो। मलाई लाग्छ अलिकति यो तराईको क्षेत्रमा अझै 2-4 दिन यो हप्ताभरि नै रहने देखिन्छ। र सुदूरपश्चिम कर्णाली गण्डकी प्रदेशमा चाहिँ भोलि बेलुका पर्सि हकमा चाहिँ बुधबार बिहिबार चाहिँ त्यहाँ पहाडी भूभागमा चाहिँ केही वर्षा हुन सक्ने देखिन्छ। ती क्षेत्रमा चाहिँ केही सफा होला। काठमाडौँ उपत्यकामा पनि केही थोरै स्थानमा चाहिँ वर्षाको सम्भावना त रहन्छ। अहिले फेरि खण्ड खण्ड टाइपको वर्षा, त्यस्तो भ्यालीभरि नै वर्षा हुने छैन। त्यो भन्नाले त्यति धेरै उडाउला जस्तो त लाग्दैन पोल्युसन, तर केही मात्रामा कम हुन्छ कि भोलिबाट चाहिँ भन्ने हामीले आकलन गरेका छौँ। वायु प्रदूषणले मान्छेलाई श्वास फेर्न मात्र समस्या पारेको छैन, बिहानको हावाई सेवा समेत प्रभावित भइरहेको छ। वातावरण विभागले भने उपत्यका बाहिरको धुलो धुवा मुख्य गरी बागमती कोरिडोरबाट उपत्यका पसेको बताएको छ। विद्युत प्राधिकरण, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, वडा कार्यालयहरू र विभिन्न निकायले सडक र भवन लगायतका निकायले संरचना निर्माण गर्दा पनि वायुमा धुलो धुवाको मात्रा बढेको छ। बढ्नुको मुख्य कारण यो सिजनमा चाहिँ डडेलोको सिजन नै हो र डडेलोको कारणले हो। र जति बेला हिजो अस्ति हामीले कुरा गरिरहेका थियौँ नेपालको मध्य भाग र पूर्वतिर चाहिँ डडेलो लागेको, त्यसपछि चाहिँ त्यसले चाहिँ पोल्युसन बढाएको र तराईमा भएको पोल्युसनको कारणले काठमाडौँलाई असर गरेको र काठमाडौँ आसपासका ठाउँहरूमा भएको डडेलोको कारणले भन्ने थियो। तर अब आज हामीले सेटेलाइट इमेजबाट हेऱ्यौँ भने नेपालको पश्चिम भागमा पनि तुवालोहरू बिस्तारै
बढ्दै गरेको अवस्था देखिएको छ भनेपछि यो कर्मिक रूपमा डढेलोको कारणले 2047 साल यता 30 वर्षमा 208 देशमा गरिएको अध्ययनले अरू देशको तुलनामा श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगबाट मृत्यु हुनेको संख्यामा नेपाल पहिलो स्थानमा देखाएको छ। वायु प्रदूषणकै कारण काठमाडौँमा नेपालीको आयु औसत 3 वर्ष र तराई क्षेत्रमा 7 वर्षसम्म घट्ने गरेको अध्ययनको निष्कर्ष छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले प्रकाशन गरेको नेपाल बर्डन अफ डिजिज प्रतिवेदन अनुसार पनि 21% भन्दा बढीको मृत्यु श्वास प्रश्वास सम्बन्धी रोगबाट भइरहेको छ। देशमा प्रदूषणले खतराको घण्टी बजाउँदा पनि सरकार निरोधका लागि अग्रसर भएको देखिँदैन। वन विभागका अनुसार पछिल्लो एक सातामा देशभर डढेलो बढेको छ। हालसम्म 392 स्थानमा डढेलो लागेको छ। डढेलो नियन्त्रण गर्न एक दशक अघि बनाएको वन डढेलो रणनीति अहिलेसम्म अल्पत्र छ। 2067 सालमा बनेको रणनीति कार्यान्वयनका लागि हालसम्म कार्ययोजना बनेको छैन। क्यामेरामा सबिन महर्जनका साथ गोविन्द कोर, ग्यालेक्सी फोके, काठमाडौँ। बढ्दो प्रदूषणको विषयले संसदमा पनि प्रवेश पाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले सरकार प्रदूषण नियन्त्रण र नागरिकको स्वास्थ्यप्रति गम्भीर नभएको भन्दै नियन्त्रणको योजनाबारे जवाफ मागे। क्वालिटी इन्डेक्सका अनुसार काठमाडौँ वर्ल्डको पहिलो पोल्युटेड सिटीको रूपमा परेको छ। वायु प्रदूषणको कारण आज प्रत्यक्ष रूपमा जनस्वास्थ्यमा असर परिरहेको छ। घर घरमा खोकी, दम, घाँटीका तथा अन्य रोगहरूका बिरामीहरू बढ्दैछन्। त्यसैले सभामुख महोदय, म आज यस गर्मीमय सदन मार्फत नेपाल सरकारलाई त्यसको न्यूनीकरण गर्न तत्काल एक्सनमा जानका लागि ध्यान आकर्षण गर्न चाहन्छु। काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा पर्ने घटना पहिलो पक्कै पनि होइन। केही वर्ष यतादेखि निरन्तर रूपमा देखा परिरहेको छ। त्यसैले वायु प्रदूषण नियन्त्रण र रोकथामका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू के बनाइएका छन्, तिनको कार्यान्वयनको अवस्था के कस्तो छ भनी सम्बन्धित निकायले सदनलाई जानकारी दिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्माणाधीन काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको अवलोकन गरेका छन्। प्रधानमन्त्री दाहालले आज उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र अर्थमन्त्री प्रकाश शरण महतलाई साथै लगेर फास्ट ट्र्याकको अवलोकन गरेका हुन्। प्रधान सेनापति प्रभुराम शर्मा पनि अवलोकनमा सहभागी थिए। फास्ट ट्र्याक निर्माणको जिम्मा 2074 जेठमा नेपाली सेनाले पाएको थियो। त्यतिखेर दाहाल नै प्रधानमन्त्री थिए। सेनाले सुरुमा 4 वर्षमा सक्ने गरी जिम्मा पाएकामा लक्ष्यअनुसार काम नभएपछि आयोजना आर्थिक वर्ष 81-82 मा सक्ने भनिएको छ। तर 1/4 पनि भौतिक प्रगति नभएको एक साता अघि सार्वजनिक महालेखा परीक्षकको 60औं प्रतिवेदनमा उल्लेख छ। सेनाले आयोजनाका 11 मध्ये 4 वटा प्याकेजमा ठेक्का लगाउनै बाँकी रहेको छ। अवलोकनका क्रममा बकैया र भीमफेदी 8 महादेव टार पुगेका प्रधानमन्त्री दाहालले भने काम सन्तोषजनक रहेको बताएका छन्। उनले फास्ट ट्र्याक निर्माणमा उत्पन्न समस्या समाधान गर्ने आश्वासन सेनालाई दिएका छन्। शिक्षा मन्त्रालयले 12 कक्षा पास गरेपछि मात्र अध्ययनका लागि विदेश जान दिने नीतिगत व्यवस्था गरेकामा विद्यार्थी विरोधमा उत्रिएका छन्। विद्यार्थीहरूले आज वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिकाको विरोधमा नयाँ बानेश्वरमा प्रदर्शन गरेका हुन्। उनीहरूले पढ्न पाउने अधिकारबाट वञ्चित गर्ने अधिकार सरकारलाई नभएको बताएका छन्। देशभित्र पढेर रोजगारीको राम्रो अवसर पाउने सुनिश्चित नरहेकाले आफूहरूले अध्ययनका लागि विदेश जान पाउनुपर्ने उनीहरूको भनाइरहेको छ। विदेशमा अध्ययनका लागि जान शिक्षा मन्त्रालयको नो अब्जेक्सन लेटर चाहिन्छ। तर मन्त्रालयले चैत 18 गते विदेशमा डिप्लोमा वा कुनै भाषा कोर्स गर्न जान चाहनेलाई नो अब्जेक्सन लेटर नदिने व्यवस्थासहित निर्देशिका जारी गरेको थियो। निर्देशिका अनुसार स्नातक र त्यसभन्दा माथिको तह पढ्न विदेश जान चाहनेले मात्र नो अब्जेक्सन लेटर पाउनेछन्। यसअघि भाषा लगायत डिप्लोमा तहका विभिन्न कोर्स पढ्न विदेश जानेले पनि नो अब्जेक्सन लेटर पाउने गरेका थिए। सुडानमा 24 घण्टे युद्ध विराम गर्न दुवै समूह सहमत भएका छन्। सुडानको राजधानी खार्तुममा गत शनिबारदेखि जारी सरकारी सेना र विद्रोही अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्स RSF बीचको
युद्ध 24 घण्टाका लागि रोक्ने सहमति भएको हो। स्थानीय समयअनुसार मङ्गलबार साँझ 6 बजेबाट युद्ध विराम कार्यान्वयनमा आउने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हालसम्म दुई पक्षबीचको झडपमा 200 भन्दा बढीले ज्यान गुमाएका छन् भने 1800 घाइते भएका छन्। दक्षिण खार्तुममा भिडन्त रोकिए पनि राजधानीको मध्यभागस्थित राष्ट्रपति भवन र सेनाको जनरल कमान्डको मुख्यालय नजिक लडाईँ जारी रहेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले ऊर्जा क्षेत्रमा थप लगानी आजको प्रमुख कार्यभार भएको बताएका छन्। प्रधानमन्त्री दाहालले आज काठमाडौँमा सुरु भएको पावर समिट उद्घाटन गर्दै सरकारले नीतिगत एवं व्यावहारिक रूपमा नै ऊर्जा क्षेत्रलाई समृद्धिको आधार बनाएको बताएका हुन्। उनले आर्थिक समृद्धिका लागि विद्युतको निर्यातमा जोड दिँदै लगानी बढाउन निजी क्षेत्रसँग आग्रह समेत गरे। उनले कृषि क्षेत्रको आधुनिकीकरणका लागि पनि ऊर्जाको उपयोगमा तीव्रतर वृद्धि जरुरी रहेको बताएका छन्। मुलुकलाई आर्थिक रूपमा सबल बनाउँदै अर्थतन्त्रमा गुणात्मक परिवर्तन गर्न हरित ऊर्जा अत्यावश्यक रहेको उनको भनाइ छ। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बस्नेतले बिजुलीको अन्तर्राष्ट्रिय बजार खोजी, आन्तरिक रूपमा खपत वृद्धि लगायतका काममा सरकार दीर्घकालीन सोचका साथ अगाडि बढिरहेको बताएका छन्। बाँकी प्रसङ्ग सोनी कार्यालयबाट। सरकारले कित्ता काठ खुलाउने गरी भूउपयोग नियमावली संशोधन गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले भूउपयोग नियमावलीको पहिलो संशोधन गरेको हो। भूउपयोग नियमावली जेठमा जारी भएको थियो। त्यो नियमावली अनुसार स्थानीय तहले जग्गा वर्गीकरणको काम नसक्दै सरकारले कित्ता काठ खुलाउने निर्णय गरेको हो। स्थानीय तहलाई मङ्सिर 23 सम्मको समय दिएकामा अहिलेसम्म 80% पनि जनशक्ति अभाव देखाएर जग्गा वर्गीकरण गरेका छैनन्। अंशबन्दा र जग्गा बिक्री रोकिएका कारण कित्ता काठ खुलाउने गरी नियमावली संशोधन गरेको सरकारी प्रवक्ता रेखा शर्माले बताएका छन्। सरकारले राष्ट्रिय परिचय पत्रको लागि नागरिकबाट सङ्कलन गरिएका तथ्याङ्क निजी कम्पनीलाई दिने गरी जारी कार्यविधि खारेज गरेको छ। तत्कालीन गृहमन्त्री रवि लामिछानेले 2079 पुस 13 मा कार्यविधि जारी गरेका थिए। बैठकले सार्वजनिक खरिद ऐन विपरीत एक साता मात्र दिएर बोलपत्र आह्वान गरी ठेकेदार छानेको विषयमा छानबिन गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषदले काठमाडौँ तराई फास्ट ट्र्याक अन्तर्गत खोकनामा देखिएको जग्गा विवाद समाधान गर्न उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा समिति गठन गरेको छ। यो खास गरेर यो राष्ट्रिय परिचय पत्र सम्बन्धी जुन एउटा व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तवरले नागरिकको विवरण प्रमाणीकरण एवं अन्तर प्रणाली आबद्धता सम्बन्धी जुन कार्यविधि बनेको थियो र त्यसअनुसार जुन अहिले हाम्रो सिरियल्ली मिडियाहरूमा पनि आइराखेकै कुराहरू छ। यसले गर्दा व्यक्तिगत डाटाहरू राष्ट्रका सुरक्षाहरू अब यो निजी कम्पनीलाई दिने भन्ने जुन एउटा कार्यविधि पास पारेको छ गृह मन्त्रालय अन्तर्गत, त्यो कार्यविधिलाई खारेज गर्ने निर्णय भएको छ र त्यसका निम्ति यो के कति कस्तो कारणले भएको, यो किन भयो भन्ने विषयमा छानबिन समिति बनाएर त्यसको छानबिन गर्ने भन्ने एउटा निर्णय भएको छ गृह मन्त्रालयको प्रस्तावमा। अर्को यो भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ र यसअघि अब मन्त्रालय स्तरबाट जति पनि अब भूमि सम्बन्धी जुन निर्णयहरू भएका थिए, कतिपय कित्ता काठ सम्बन्धी रोकिएका थिए हैन, मान्छेको अंशभन्दा अब किनेका जग्गाहरूको बिक्री वितरण कुरा पनि सबै अड्केको हुनाले त्यसलाई सहजीकरण गर्ने गरी यो नियमावलीलाई आज स्वीकृत गरिएको छ। र त्यसै गरेर अब अर्को निर्णय चाहिँ यो काठमाडौँ तराई मधेस द्रुत मार्गको जुन विषय छ, फास्ट ट्र्याकको विषय र खोकना इलाकाको जग्गाको सम्बन्धमा जुन लामो समयदेखि यो समस्याको रूपमा रहिरहेको छ, यो समस्यालाई समाधान गर्ने उद्देश्यले हाम्रो माननीय प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा एउटा संयोजकत्वमा एउटा समिति बनाउने भन्ने निर्णय भएको समिति बनेको छ। उपनिर्वाचनको मिति नजिकिँदै जाँदा चितवन 2 मा चुनावी सरगर्मी उत्कर्षमा पुगेको छ। उम्मेदवारले मतदातालाई आफूतिर आकर्षित गर्न घर दैलो, कोणसभा जस्ता कार्यक्रमलाई तीव्रता दिएका छन्, तर कुनै पनि दल र उम्मेदवारसँग मौलिक मुद्दा छैनन्। एजेन्डामा नयाँपन छैन। प्रचार शैली पनि सबैको उस्तै छ। मतदाताले तेर्साएका हरेक समस्याको सम्बोधन आफूले गरिदिने वाचा गरिरहेका उनीहरूले कुनै स्पष्ट योजना र कार्यक्रम पनि मतदाता सामु प्रस्तुत गरेका छैनन्। चितवन क्षेत्र नम्बर 2 मा यति बेला चुनावी सरगर्मी बढिरहेको छ।
दलहरूका उम्मेदवारहरू आफ्ना प्रतिबद्धता र बाचा लिएर मतदाताहरूको घर दैलोमा पुगिरहेका छन्। सबै उम्मेदवारहरूको करिब एउटै उद्देश्य छ, न्यूनतम आधारभूत सेवा सुविधाहरू आम नागरिकका लागि, मतदाताहरूका लागि पुर्याउने। शिक्षा स्वास्थ्यलाई नै प्रमुख प्राथमिकतामा राखेर उम्मेदवारहरू यति बेला घर दैलो अभियानमा जुटिरहेका छन्। चितवन 2 मा सुविधा सम्पन्न शहरदेखि दुर्गम ग्रामीण बस्ती समेत पर्छ। कतिपय ग्रामीण बस्ती विद्युत, खानेपानी, विद्यालय, स्वास्थ्य चौकी जस्ता आधारभूत सुविधाबाट समेत वञ्चित छन्। उनीहरूले उम्मेद्वारमाझ न्यूनतम आधारभूत आवश्यकताको सुनिश्चितता खोजिरहेका छन्। उम्मेद्वारले पनि यिनै विषयलाई प्राथमिकतामा राखेर मतदातामाझ गएका छन्। धेरै मतदातालाई भने उम्मेद्वारको प्रतिबद्धतामा विश्वास छैन। चुनावमा ठूला आश्वासन दिने तर जितेर गएपछि फर्केर नआउने नेताको चरित्रसँग उनीहरू आजित छन्। भनेको हामी गर्छौँ भन्नुभएको छ, हामी गर्दिन त भन्नै मिल्दैन। उहाँहरूले गर्छु भन्नुभएको छ, गरेर चाहिँ छैन, गर्ने पनि होइन होला जस्तो मलाई हामीलाई विश्वास चाहिँ छैन। जनताको मर्म बुझ्ने चाहिँ त्यही भएन त नि, कि तिनीहरूले बुझेकै छैन। बुझ्दै भएन किन यो सारा जनताहरू किन दुःख पाएर हिँड बस्नु पर्थ्यो, हामी किन यो आपदामा डुब्नु पर्थ्यो। शहरी क्षेत्रका मतदाता भने बाटोघाटोको स्तर उन्नति, ढलको निकास, रोजगारी जस्ता समस्यालाई प्राथमिकतामा राखेर कार्यान्वयनमा प्रतिबद्ध रहने उम्मेद्वार आफ्नो रोजाइमा पर्ने बताउँछन्। बजार व्यवस्थापन अस्तव्यस्त छ, कसैले कसैको रोजीरोटीको अवस्था बिहान र बेलुका के खाम भन्ने अवस्था छ। तैपनि सरकार आउने भोट माग्ने मात्रै काम गरिरहेको हुन्छ। अब हेरौँ अहिलेको अहिलेका नयाँले केही गर्छन् कि भन्ने आश होला जनतालाई। अब हेरौँ के हुन्छ। जनता निराश अवस्थामा छन्। बिहान खाएर बेलुका के खाम छ, व्यवसाय ठप्प छ, आर्थिक क्राइसिस छ, बाटाघाटा सबै अहिले भद्रगोल छ। दुनियाँ संसारमा नभएको यही नेपालमा हुनुपर्ने रहेछ। विश्वासका लागि प्रतिबद्धता खोजेका मतदातालाई उम्मेद्वारले भने जनताकै काम आफ्नो पहिलो प्राथमिकतामा पर्ने बताउँदै भोट मागिरहेका छन्। उनीहरू जनचाहना अनुसारको विकास महसुस हुने गरी जनताको जीवनस्तरमा परिवर्तन सहित दीर्घकालीन एजेन्डा र प्रतिबद्धता सहित घर दैलो अभियानमा छन्। राज्यले दिने सेवा नागरिकको पक्षमा हुनुपर्छ। राज्यले बनाउने नीति चाहिँ नागरिकलाई सजिलो हुने गरी बनाउनुपर्छ, न कि अप्ठ्यारो बनाउने गरी होइन। त्यसकारणले हामीले नीतिगत सुधारका निम्ति र सेवा सुविधामा चाहिँ नागरिक चाहिँ केन्द्रित अभियानहरू केन्द्रित गर्ने कुरामा चाहिँ मतलब चाहिँ त्यो अभियान अगाडि बढाउने कुरामा म सरकारलाई बाध्य बनाउने कुराको अगुवाई गर्छु। जनताका समस्याहरूको पक्षमा बोल्छु, भूमिहीनकाहरूका समस्याको पक्षमा, चेपाङ, दलित, महिला हैन आदिवासीहरूको पक्षमा बोल्छु हैन, उहाँहरूका अधिकारका बारेमा बोल्छु, उहाँहरूका सभ्यताका बारेमा बोल्छु। यहाँका समस्यामा विशेष गरी अत्यन्त चितवन भन्ने बित्तिकै हामी भरतपुर नारायणगढलाई सम्झने गर्छौँ भने 2 नम्बर क्षेत्र कोही इच्छा कामना र कालिकाका डाँडाहरू पनि यही पर्छ। त्यसैले त्यहाँको विकास निर्माणको सन्दर्भमा हामीले भरतपुरको र अहिले पहाडी क्षेत्रको एउटा जुन सब त्यहाँ बाटोघाटाका समस्याहरू छन् सबैलाई जोड्नुपर्ने छ। र विशेष गरी प्रतिबद्धता चाहिँ मेरो के हो भने चितवन क्षेत्र नम्बर 2 को विकास र समृद्धि, शिक्षा, स्वास्थ्य, रोजगारको सिर्जना नै मेरो अहिलेको प्रतिबद्धताहरू हुन्। तपाईँको 6 महिना अगाडिको प्रतिबद्धता र अहिलेको प्रतिबद्धतामा के भिन्नता छ या त्यही छ? भिन्नता छ। म अझ बढी प्रतिबद्ध भएको छु। अगाडि गरेको कुराहरूमा म अझ बढी संवेदनशील भएको छु। अब किनभने जिम्मेवारी अझ बढी बढेको छ। यो दोस्रो पटक निर्वाचित भएर गइसकेपछि मैले अझ बढी एउटा सन्देश पाएको छु अहिले पछिल्लो समय कि देशैभरिबाट एउटा आशाको सञ्चार भएको छ। त्यो आशाको दियो जुन छ त्यसलाई जोगाउनु पर्ने छ। त्यो आशाको दियो जोगाउनको लागि भए पनि म पहिलाभन्दा अझै बढी जिम्मेवार हुनुपर्ने छ। त्यसकारणले पहिलाभन्दा अझ फरक छ, अझ पृथक छ, अझ बढी जिम्मेवार हुनुपर्छ। गत मङ्सिरको निर्वाचनमा चितवन 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने विजयी भएका थिए। उनी 49,300 मतसहित विजयी भएका हुन्। निकटतम प्रतिस्पर्धी कांग्रेसका उमेश श्रेष्ठले 14,988 र एमालेका कृष्णभक्त पोखरेलले 14,652 मत पाएका थिए। यो उपनिर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, एमालेबाट रामप्रसाद नेउपाने र कांग्रेसबाट जितनारायण श्रेष्ठ प्रतिस्पर्धामा छन्। साना दल र स्वतन्त्र गरी 24 जना उम्मेद्वार चुनावी मैदानमा छन्। भरतपुर महानगरपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5, 7, 10, 11, 12 र 29, कालिका नगरपालिकाका सबै 11 वटै वडा र इच्छाकामना गाउँपालिकाका 7 वटा वडा गरी 28 वटा वडा यो निर्वाचन क्षेत्रमा पर्छन्। चितवन 2 मा 1,24,694 मतदाता रहेका छन्। अधिकांश मतदाताहरूले निर्वाचन अघि आफ्ना उम्मेदवारहरूले गरेका बाचाहरू विजयी भइसकेपछि बिर्सने गरेको गुनासो गर्दै आएका छन्। तर आउने निर्वाचनका लागि उम्मेदवारहरू यति बेला आफ्ना बाचा र प्रतिबद्धता लिएर पुनः घर दैलो अभियानमा जुटिरहेका छन्।
उम्मेदवारहरूका ती बाचा र प्रतिबद्धतालाई कतिको विश्वस्त रहेर कुन उम्मेदवारलाई विजय गराउँछन् त्यो भने हेर्न बाँकी छ र यसका लागि आउने वैशाख 10 गतेको उपनिर्वाचनको परिणामसम्म पर्खनै पर्ने हुन्छ। चितवन संवाददाता हिरालाल आचार्यको सहयोगमा क्यामेरामा अनिश चौलागाईका साथ देवराज पन्त, ग्यालेक्सी फोके, चितवन। काठमाडौँ महानगरपालिकाले सिंहदरबारको फोहोर नउठाएको 10 दिन भयो। आफ्ना चासोका विषय सम्बोधनमा बेवास्ता गरेको भन्दै महानगर प्रमुख बालेन्द्र शाहले सार्वजनिक रूपमै फोहोर नउठाउने घोषणा गरे। यो विषय सरकारलाई चित्त बुझ्ने कुरै भएन। सरकारले एक साता अघि नै फोहोर नउठाउने शाहको घोषणालाई अराजक भन्दै आफ्नो जिम्मेवारी ख्याल गर्न भने, तर शाहले सुनेको नसुने झै गरे। सिंहदरबार र बागदरबारको टकरावको विषय संसदमा पनि उठ्यो, तर समस्या समाधान भएन। महानगरले अटेर गरेपछि सरकारले आफै सिंहदरबारको फोहोर उठाउन थालेको छ। यसका लागि शहरी विकास मन्त्रालयले निजी कम्पनीसँग सम्झौता गरेको छ। मन्त्री परिषदले निर्णय गरेर आग्रह गर्दा पनि महानगरले नमानेपछि शहरी विकास मन्त्रालयले फोहोर सङ्कलनमा हात हालेको छ। मन्त्रालयले सिंहदरबारको फोहोर व्यवस्थापनका लागि वैकल्पिक बाटो खोजेको बताएको छ। उसले मंगलबार एक विज्ञप्ति मार्फत फोहोर व्यवस्थापनका लागि परिवर्तन सेवा नामक कम्पनीसँग सम्झौता गरेको जनाएको छ। उक्त कम्पनीसँग मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले सम्झौता गरेको हो। महानगर आफ्नो जिम्मेवारीबाट पछि हटेको अवस्थामा सिंहदरबारलाई दुर्गन्धित हुन नदिन नयाँ बाटो खोज्नु परेको मन्त्रालयको भनाइ छ। तर यो दिगो समाधान होइन। विज्ञप्तिमा सम्बन्धित निकायसँग समन्वय गरेर समस्या समाधानको प्रयास भइरहेको भनिएको छ। नेपालको संविधानको अनुसूची 8 मा उल्लेख भए बमोजिम आधारभूत सरसफाई तथा फोहोर मैला व्यवस्थापन ऐन 2068 ले फोहोर मैलाको प्रबन्ध र व्यवस्थापन गर्ने दायित्व स्थानीय तहको हुनेछ भन्ने स्पष्ट रूपमा उल्लेख भएको बेहोरा सर्वविदितै छ। सोही अनुरूप काठमाडौँ महानगरपालिकाले संवैधानिक एवं कानुनी प्रावधान विपरीत फोहोर मैला व्यवस्थापन गर्ने कार्यमा आफ्नो दायित्वबाट विमुख भई अवरोध सिर्जना गरेको अवस्थामा पनि सिंहदरबार केन्द्रीय सचिवालय रहेको परिसर अति विशिष्ट र विशिष्ट पदाधिकारीहरूको निवास रहेको स्थानबाट फोहोर मैला उठाई व्यवस्थापन गर्ने कामको लागि संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले परिवर्तन सेवा प्रणाली नामक संस्थासँग सम्झौता गरी व्यवस्थापन गरे अनुरूप उक्त संस्था मार्फत नै फोहोर मैला निर्वाध रूपमा उठाउन लगाउने तर्फ उचित वातावरण बनाई सहजीकरण गरिदिने गरी 2080 वैशाख 3 मा माननीय शहरी विकास मन्त्री स्तरीय निर्णय भएको हुँदा सम्बन्धित सबैको लागि सूचित गरिन्छ। महानगर प्रमुख शाहले संघीय सरकारले स्थानीय सरकारलाई आवश्यक सहयोग नगरेको र धेरै काम अलपत्र पारेको भन्दै चैत 25 गते सामाजिक सञ्जाल मार्फत सिंहदरबार परिसरको फोहोर नउठाउने घोषणा गरेका थिए। उनले सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै देश सफा गर्नु परे, नेतालाई सिस्टोलमा डम्प गर्नुपर्छ भनी फेसबुकमा लेखेका थिए। महानगरले त्यही दिनबाट सिंहदरबारको फोहोर उठाएको छैन। मन्त्रालयले फोहोर सङ्कलनमा निजी कम्पनीसँग सम्झौता गरे पनि व्यवस्थापन गर्ने स्थानबारे विज्ञप्तिमा केही खुलाएको छैन। मन्त्रालयले महानगरसँग पनि कुनै समन्वय गरेको छैन। त्यही कारणले भनेको समन्वय गर्नको लागि अप्ठ्यारो हुन्छ भनेर नै योभन्दा पहिला गरिएको परिवर्तन नेपालले त्यो फोहोर उठाउन नसक्या हो। नत्र चाहिँ फोहोर उठाउन कुनै ठुलो कुरा भएन। किनभने यो होल पार्ट अफ चाहिँ काठमाडौँ महानगरपालिकाको फोहोर त महानगरपालिकाको कोअर्डिनेसनबाट नै फोहोर जाने हो, त्यसलाई व्यवस्थापन गर्ने हो। अहिले नयाँबाट पनि त्यस्ता काम गर्न थाल्यो भने त्यसले राम्रोसँग चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्ला जस्तो मलाई लाग्दैन। अन्तिममा आउँछ त महानगरपालिका नै आउँछ। संविधान र आधारभूत सरसफाई तथा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम फोहोर मैलाको व्यवस्थापन गर्ने दायित्व स्थानीय सरकारको हो। महानगर यो जिम्मेवारीबाट उम्किन पाइँदैन। तर उसका चासो सम्बोधन नगर्नु केन्द्र सरकारको पनि कमजोरी हो। महानगर प्रमुख शाहले फोहोर सङ्कलन नगर्नुका 14 कारण यसअघि नै सार्वजनिक गरिसकेका छन्। त्यसैले दुई पक्षले आपसमा बसेर एउटा निष्कर्षमा पुग्नुको विकल्प छैन। क्यामेरामा सुशील बास्कोटाका साथमा सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ।
एसएससी प्रिमियर कपमा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले पहिलो खेलमा आज मलेसियालाई 6 विकेटले हरायो। त्रिवी मैदानमा मलेसियाले दिएको 236 रनको लक्ष्य नेपालले 36 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि भीम सार्की र कुशल मल्लले 112 रनको साझेदारी गरे। भीमले 98 बल खेल्दै 5 चौकाको मद्दतमा 71 रन जोडे। आक्रामक ब्याटिङ गरेका कुशल 40 बलमा 5 चौका र 5 छक्का प्रहार गर्दै 70 रनमा अभिजित रहे। कप्तान रोहित पौडेलले 42 र कुशल भुर्तेलले 38 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 235 रन जोडेको थियो। पहिलो विकेट सस्तैमा गुमाएको मलेसियाले दोस्रो विकेटका लागि 116 रनको साझेदारी गर्यो। कप्तान अहमद फाइजले 95 बलमा 8 चौका र 1 छक्का प्रहार गर्दै 76 रन जोडे। बिरनदीप सिंहले 46 रन बनाए। यस्तै खिजार हयात अली 22 र साजरुल इद्रुस 21 रनमा पेभिलियन फर्किए। कसिलो बलिङ गरेका सन्दीप लामिछाने र सोमपाल खामीले 3-3 विकेट लिए। ललित राजवंशीको नाममा 2 र गुलसन झाको नाममा 1 विकेट रह्यो। नेपालले दोस्रो खेल शुक्रबार मुलपानी मैदानमा ओमानसँग खेल्नेछ। मुलपानीमा भएको खेलमा हङकङले सिङ्गापुरलाई 8 विकेटले हरायो। सिङ्गापुरले दिएको 175 रनको लक्ष्य हङकङले 33 ओभर 2 विकेट गुमाएर पूरा गर्यो। हङकङका बाबर हयात 108 रन अभिजित रहे। यसअघि ब्याटिङ गरेको सिङ्गापुरका लागि कप्तान अरित्र दत्तले सर्वाधिक 49 रन जोडे। इसान खानले 4 विकेट लिए। शहीद स्मारक ए डिभिजन लिगमा त्रिभुवन आर्मी क्लबले मनाङ मर्साङदी क्लबलाई हराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मीले मनाङलाई 1-0 गोलले पराजित गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा आर्मीमा सुदिल राईले निर्णायक गोल गरे। खेलको 75औं मिनेटमा जगजित श्रेष्ठको फ्रीकिकमा मनाङका डिफेन्डर जीवन गुरुङले रोकेपछि आएको रिबाउन्डमा सुदिलले गोल गरेका हुन्। लिगमा चौथो जित निकालेको आर्मीले 10 खेलमा 15 अङ्क जोड्दै चौथो स्थानमा उक्लिएको छ। मनाङको यो लगातार तेस्रो हार हो। मनाङले 10 खेलमा 15 अङ्क जोडेको छ। यस्तै अर्को खेलमा एनआरटीले एफसी खुमलटारलाई 3-1 गोलले पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको दोस्रो हाफमा एनआरटीले अग्रता बनायो। 65औं मिनेटमा सरोज तामाङले गोल गर्दै अग्रता दिलाएका थिए। 82औं मिनेटमा सञ्जीव विष्ट र 86औं मिनेटमा मोहित गुरुङले गोल गर्दै एनआरटीको अग्रता तेब्बर पारे। खेलको अन्तिम मिनेटमा खुमलटारका श्यामु मुर्मुले 1 गोल फर्काए। जितसँगै एनआरटी 10 अङ्क जोडेर 10औं स्थानमा रहेको छ। 6औं हार बेहोरेको खुमलटार 10 अङ्क जोडेर 11औं स्थानमा झरेको छ। नेपाली फुटबल र जावलाखेल युथ क्लबको इतिहास लगभग उस्तै छ। जावलाखेल युथ क्लबलाई बिर्सदा नेपाली फुटबलको इतिहास अधुरै हुन्छ। लामो इतिहास बोके पनि जावलाखेलले प्रतियोगितामा भने खासै सफलता प्राप्त गर्न सकेको छैन। मोफसलका केही प्रतियोगिताको उपाधि उचालेको जावलाखेल हालसम्म ए डिभिजन लिग च्याम्पियन बन्न भने सकेको छैन। लिगमा एक पटक मात्र शीर्ष 3 मा रहन सफल जावलाखेल यसपटक भने इतिहास लेखाउने दाउमा छ। जावलाखेल युथ क्लब 2029 सालमा स्थापना भयो। त्यस यताका 38 वर्ष जावलाखेलले एउटै प्रतियोगिता जितेन, उपाधि विहीन हुनु पर्यो। उसले 2067 सालमा मफसलको प्रतियोगिताको उपाधि जित्यो। उपाधि जित्ने क्रममा उसले बुटवलको एन्फा टेक्निकल सेन्टरमा भएको फाइनल खेलमा टाई ब्रेकरमा आर्मीलाई हरायो। करिब 4 दशकको इतिहासमा यो नै जावलाखेलको सर्वाधिक ठुलो सफलता थियो। जावलाखेलले अर्को वर्ष शीर्ष डिभिजनको लिग तेस्रो स्थानमा रहेर अन्त्य गर्यो। लिगमा जावलाखेलको यो अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन हो। गत सिजन 9औं स्थानमा रहेर लिग अन्त्य गरेको जावलाखेलले 4 सिजनका लागि टोलीमा धेरै परिवर्तन गर्यो। उसले युवा खेलाडीलाई अवसर दियो। नेपालीको कुरामा चाहिँ सबै मैले जुनियर खेलाडीहरूलाई चाहिँ मौका दिएँ र लास्ट इयर पनि धेरै खेलाडीहरूलाई यहीँ ट्रेनिङ गराएको थिएँ र योचोटि मैले चाहिँ कस्तो भने जुनियर खेलाडीबाटै आशा गरेको भएर मैले चाहिँ एउटा केही हुने उद्देश्य राखेर चाहिँ जुनियर खेलाडीलाई चाहिँ मैले एउटा मनोबल दिएर खेलाउनु पर्छ भनेर नेपाली फुटबलमा धेरै खेलाडीहरू राष्ट्रिय स्तरका खेलाडीहरू विदेशीको भएर के अरे जुनियर खेलाडीबाट नै अब हामीले फुटबल टिकाउनु पर्छ भन्ने उद्देश्य राखेको भएर अहिले म सफल पनि भइरहेको छु अहिलेसम्म आजसम्म चाहिँ। प्रशिक्षक सुनिल श्रेष्ठले जावलाखेलको टचलाइन सम्हालेको 2.5 महिना मात्रै भयो। ए डिभिजनका लागि प्रशिक्षक नियुक्त भएका उनले केही समय गत वर्ष टोलीले गरेको प्रदर्शन विश्लेषण गरे। उनले स्टार भन्दा आफ्नो रणनीतिमा
खरो उत्रन सक्ने खेलाडीलाई अवसर दिए। आफ्नो प्रशिक्षणमा रहेको टोलीलाई मुफसलको राष्ट्रिय जनक कपबाट मैदानमा उतारे, जहाँ जावलाखेल फाइनलमा पुग्यो। जारी ए डिभिजन लिगमा पनि जावलाखेल आश्चर्यजनक रूपमा अगाडि बढिरहेको छ, तर उसले प्रदर्शनमा स्थायित्व राख्न भने सकेको छैन। अनि अब धेरै अब जावलाखेलको अब यो लिगको होइन पोइन्ट टेबलमा यस्तो फर्स्ट नआएको धेरै भइसक्यो होइन। त्यसले गर्दाखेरि यो सरप्राइज ऊ पनि भनेर कतिले भनिरहेछ होइन। तर अब सरप्राइज पोइन्ट टेबल त हो, तर यो त सबै हामी चाहिँ कसलाई ऊ दिन्छु भन्दाखेरि खेलाडीहरूले मेहनत गरेको फल हो नि त। यता पोइन्ट टेबलमा हुन हामीले त इन्स्ट्रक्सन मात्र गर्ने हो, डाइरेक्सनहरू मात्र दिने हो होइन। ट्रेनिङमा हाम्रो के छ, तर हाम्रो इन्स्ट्रक्सनमा खेलाडीहरूले जुन मेहनत गर्यो त्यसको नै फल हो यो। जावलाखेल युथमा अहिले गत सिजनको टोलीबाट कप्तान सहित 4 खेलाडी मात्रै छन्। अझ प्लेइङ सेटमा 2 जनाले मात्रै स्थान बनाइरहेका छन्। युवा खेलाडीको बाहुल्यता रहेको टोलीमा सीमान्त थापाले पहिलोपटक कप्तानी सम्हालिरहेका छन्। सुरुमा शीर्ष 6 भित्र रहने लक्ष्यसहित लिगको सुरुवात गरेको जावलाखेलको लक्ष्य अहिले फेरिएको छ। 9 चरणको खेलपछि इतिहास कोर्ने लक्ष्यमा छ। हाम्रो बलियो चाहिँ अब टिम सेप भनिदिउँ न। अब पहिलेदेखिको 3 महिना जति ट्रेनिङ अब सबै एकचोटि ट्रेनिङ गरिरहेछ। अब त्यसमा चाहिँ के हो भने गुरुले पनि टिम सेप एउटा भनिदिउँ न, टिम सेप चाहिँ एकदम राम्रो छ भनिदिउँ न। अब सबैले मेहनत पनि गरिरहेछ, त्यसमै रिजल्ट पनि राम्रै आइरहेछ अहिलेसम्म चाहिँ। टार्गेट भनेको चाहिँ टप 6 टप 5 मा पुग्ने थियो, तर अब रिजल्ट चाहिँ अब अहिले टपमै छ। अब टपमै रहनुपर्छ भने चाहिँ अब टार्गेट चाहिँ टपमै छ अब भनिदिउँ न, तल नझर्ने। फेरि यो चेन्ज भयो हजुर। जारी लिगको पहिलो चरणको समाप्तिमा जावलाखेल पहिलो स्थानमा रह्यो। त्यसपछि पालिकाको शीर्ष स्थानमा रहने टोली परिवर्तन भइरहे। कहिले चर्चुबाइज युनाइटेड, कहिले सातबाटो त कहिले मनाङ मर्स्याङ्दी शीर्ष स्थानमा पुगे। मनाङ मर्स्याङ्दीलाई पछि पार्दै अहिले जावलाखेल शीर्ष स्थानमा छ। सरप्राइजिङ टोलीको रूपमा आएको जावलाखेलले लिग च्याम्पियन बनेर आफ्नो नाममा इतिहास लेखाउन सक्छ कि सक्दैन, त्यसका लागि लिगका बाँकी खेलमा उसको प्रदर्शनमा भर पर्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। जग्गा किता काठ खुला गर्ने मन्त्री परिषदको निर्णय। भू उपयोग नियमावलीमा पहिलो संशोधन स्वीकृत। अंशवण्डा, किता काठ र घर जग्गा कारोबारमा सहज। मेयर शाहले उठाएका मुद्दा सम्बोधनको साटो पेलेरै जाने सरकारको प्रयास। सिंहदरबारको फोहोर निजी कम्पनी मार्फत उठाउँदै महानगर भन्छ विसर्जन गर्न त हामी कहाँ नै आउनुपर्छ। उपनिर्वाचनमा कुनै दल र उम्मेद्वारसँग छैन नयाँ एजेन्डा र प्रतिबद्धता। चितवनमा सबै उम्मेद्वारका उस्तै बाचा, उस्तै प्रचार शैली। सुडानमा सङ्घर्षरत दुवै फौजी सङ्गठन 24 घण्टाको लागि युद्ध विराम गर्न सहमत। हालसम्म 200 जना भन्दा बढीको मृत्यु, 1800 घाइते। र एससीसी प्रिमियर कपमा नेपालको विजयी सुरुवात। मलेसिया विरुद्धको 6 विकेटको जितमा भीम सार्की र कुशल मल्लको उत्कृष्ट ब्याटिङ। हङकङले सिङ्गापुरलाई 8 विकेटले हरायो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.